यो आठ नेपाललाई सब्सक्राइब गरी छेमुरेको बेलघन्टी थिच्न नभुल्नुहोस्. नमस्कार साथीहरू, तपाईँहरू सबैजनालाई हाम्रो सिआरटी नेपाल युट्युब च्यानलमा स्वागत छ. साथीहरू, आजको यस भिडियोमा म तपाईँहरूलाई निकै नै महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु. हामीहरूसँग दुईवटा समस्याहरू हुन्छन्. पहिलो समस्या भनेको त हामी जब मोबाइल चार्ज लगाउँछौँ हाम्रो मोबाइल फुल भइसकेको हुन्छ, तर हामीलाई थाहा हुँदैन कि हाम्रो मोबाइल फुल भइसकेको छ भनेर, जसले गर्दा हाम्रो मोबाइलको ब्याट्री फुल्ने, ब्याट्री ब्लास्ट हुने अर्थात् पिन खराब हुने र यस्तै समस्याहरू हुन्छन्. अनि दोस्रो समस्या भनेको साथीहरू, जब हामीले मोबाइल चार्ज लगाइरहेका हुन्छौँ तब दोस्रो व्यक्ति ल्याएर हाम्रो मोबाइलको पिन निकालिदिन्छ अर्थात् स्विच अफ गरिदिन्छ भने पनि हामीलाई थाहा हुँदैन. सो आजको यस भिडियोमा तपाईँहरूलाई यी दुई कुराको समाधान कसरी गर्ने त भन्ने विषयमा तपाईँलाई जानकारी गराउनेछु. आजको मुख्य टाइटल भनेको त हामीले मोबाइल चार्ज लगाउँदा र कसैले हाम्रो मोबाइल चार्जबाट निकालिदिँदा हामीले अलार्म कसरी बजाउन सकिन्छौँ, अर्थात् हाम्रो आफ्नै भोइस कुनै पनि गीत सङ्गीत त्यसमा कसरी अलार्मको रूपमा बजाउन सक्छौँ त भन्ने विषयमा नै हो. यो कुरा तपाईँलाई जान्न चाहन्छु भने त भिडियो अन्त्यसम्म हेर्नु होला. भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु. यदि तपाईँले अहिलेसम्म पनि हाम्रो भिडियो लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस्, त्यसपछि सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न चाहिँ नबिर्सिनुहोस्. ओके साथीहरू, यति गरिसकेपछि तपाईँले तल स्क्रोल गर्नुहोस् र लास्टमा आएर तपाईँले एड कमेन्टमा क्लिक गरेर तपाईँले यहाँनिर के लेख्नुपर्ने हुन्छ भने CHARGE चार्ज लेखेर सेन्ड गरिदिनुहोस् ल. त हुन्छ साथीहरू, अब भिडियो सुरु गरौँ. ओके साथीहरू, तपाईँले सबैभन्दा पहिला आफ्नो मोबाइलको प्ले स्टोरमा गएर तपाईँले फुल ब्याट्री एन्ड थिप भन्ने अलार्म डाउनलोड गर्नुहोला, अर्थात् प्ले स्टोरबाट तपाईँले डाउनलोड गर्न चाहनुहुन्छ भने यसको एप्लिकेसनको लिङ्क मैले तर डिस्क्रिप्सनमा दिइसकेको छु, त्यहाँबाट पनि तपाईँले सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ. ओके साथीहरू, डाउनलोड गरिसकेपछि तपाईँले यसलाई ओपन गरिदिनु होला. ओपन गरिसकेपछि यहाँनिर हेलो थ्याङ्क यू फर युजिङ दिस एप्लिकेसन भनिरहेको छ, यसलाई ओके गरिदिनु होला. ओके गरिसकेपछि साथीहरू, तपाईँले मेरो ब्याट्री पर्सेन्ट देखाइरहेको छ, यहाँनिर 28% मेरो ब्याट्री रहेको छ. यहाँनिर तपाईँले तल हिडनमा चार्ज अलार्म र थिफ्ट अलार्म भन्ने अप्सन देखिराख्नु भएको छ. साथीहरू, जब हामीले चार्ज लगाउँछौँ अनि मात्र यी दुईलाई ओपन गर्न सक्छौँ. जस्तै यहाँनिर म चार्ज लगाउँदैछु, चार्ज लगाइसकेपछि यी दुई अप्सनलाई ओपन गर्न सकिन्छ. यहाँनिर मेरो चार्ज भयो, अब तपाईँले यहाँनिर चार्ज अलार्ममा क्लिक गर्छ टच गरिदिनुहोस्, सरी यसलाई पनि यहाँनिर ओके गरिदिनुहोस्, हेलो गरिदिनुहोस्. अब तपाईँको अब चार्ज जब 100% हुन्छ अर्थात् फोर हुन्छ तब तपाईँको अलार्म बज्न थाल्दछ. र अर्को कुरा यहाँनिर थिफ्ट अलार्म भन्ने हिडन अप्सन देखिराख्नु भएको छ. यो के हो भने जब तपाईँको मोबाइल चार्ज भइरहेको बेला कसैले तपाईँको पिन निकालिदियो अर्थात् स्विच अफ गरिदियो भने तपाईँको यो अलार्म बज्न थाल्छ. त्यो अन गर्नको लागि तपाईँले यसमा क्लिक गरिदिनु. यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाईँले यहाँनिर सेट पासवर्ड नभनिरहेको छ, यसमा सेट पासवर्डमा क्लिक गर्नुहोस् र तपाईँले सजिलो पासवर्ड राख्नुहोस्. जस्तै यहाँनिर 1 2 3 4 राख्छौँ, नेक्स्ट गरिदिनुहोस्. फेरि 1 2 3 4 राख्नुहोस्, नेक्स्ट गरिदिनुहोस्. अब तपाईँले यहाँनिर पासवर्ड रिकभरीको लागि इमेल भनिरहेको छ, कुनै पनि तपाईँले आफ्नो इमेल राखिदिनु होला. ओके पासवर्ड हेज बिन सेट भइसकेको छ, अब टच गरिदिउँ. अब तपाईँ जब तपाईँको मोबाइल चार्जबाट कसरी निकाल्यो भने अब यो अलार्म बज्न थाल्छ. जस्तै यहाँनिर म तपाईँलाई प्रुफ गरेर देखाउँछु. अब म मोबाइलले चार्जबाट निकाल्दैछु. ओके साथीहरू, तपाईँले यहाँनिर देखिसक्नुभयो, मैले जब मैले मोबाइल चार्जबाट निकाल्दाखेरि यस्तो अलार्म बज्यो, अनि जब मैले पासवर्ड राखेँ अनि मात्र बन्द भयो. साथीहरू, जबसम्म तपाईँले पासवर्ड राख्नुहुन्न तबसम्म यो अलार्म बजिरहेको छ. जब तपाईँले पासवर्ड राख्नुहुन्छ अनि मात्र यो अलार्म बन्द हुन्छ. साथीहरू, अब तपाईँले यस एप्लिकेसनलाई सधैँको लागि इनेबल गर्नको लागि यहाँनिर टपमा 3 लाइन भन्ने अप्सन देखिरहेको छ, यसमा क्लिक गर्नुहोस्. यसमा क्लिक गरिसकेपछि यसमा सेटिङमा जानुहोस्. सेटिङमा गइसकेपछि तपाईँले यहाँनिर अटो इनेबल थिफ्ट अलार्म भन्ने अप्सन छ, यसलाई टिकमा लगाइदिनुहोस्. त्यसपछि यहाँनिर स्टार्ट अटोमेटिकल्ली छ, यसलाई पनि टिकमा लगाइदिनुहोस्, अनि इनेबल अटोमेटिकल्ली यसलाई पनि टिकमा लगाइदिनुहोस्. ओके साथीहरू, यति गरिसकेपछि तपाईँको यहाँनिर एकचोटि यो इनेबल गरिसकेपछि सधैँको लागि इनेबल भइसकेको हुनेछ. नत्र तपाईँले यो टिकमा लगाउनु भएन भने बार बार यसलाई इनेबल गर्नुपर्ने हुन्छ. अब तपाईँले यहाँनिर फुल ब्याट्री लेभल चेन्ज गर्न सक्नुहुन्छ, तपाईँ जति पनि राख्न सक्नुहुन्छ फुल ब्याट्री लेभल आफ्नो यहाँनिर सही राखौँ, अनि लो ब्याट्री लेभल पनि राख्न सक्नुहुन्छ. लो ब्याट्री हुँदा पनि तपाईँको मोबाइल बोल्ने बनाउन सक्नुहुन्छ. र तपाईँले सेक्युरिटी चेन्ज गर्न चाहनुहुन्छ भने पनि यहाँनिर यहाँबाट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ. र साउन्ड हुने पनि तपाईँले सेलेक्ट अलार्म साउन्ड भनेको छ, यहाँनिर तपाईँले कुन साउन्ड गर्नु भेरिएसन त्यो मात्रै तपाईँले जुनसुकै साउन्ड पनि तपाईँ यहाँनिर राख्न सक्नुहुन्छ. त्यसपछि साथै यहाँनिर भाइब्रेसन अन अफ गर्ने कि के गर्ने भन्ने तपाईँले यहाँनिर अप्सन देखाइरहेको छ, तपाईँले जेसुकै पनि गर्न सक्नुहुन्छ. त्यसपछि यहाँनिर सेट भोल्युम भन्ने अप्सन छ, यसलाई तपाईँले मिडियम राखिदिनुहोस् किनकि मोबाइल ठुलो स्वरमा बज्न थाल्दछ. ओके साथीहरू, तपाईँले अलार्म बज्दा आफ्नै भोइसमा पनि अलार्म बज्न
बनाउन सक्नुहुन्छ। जस्तै यहाँनिर तपाईँले अलार्म साउन्डमा क्लिक गरेर तपाईँले एड साउन्डमा क्लिक गर्नुभयो भने तपाईँको मोबाइलमा रहेका गीतहरू अर्थात् तपाईँले आफ्नो भोइसमा रेकर्ड गर्नुभएको छ भने पनि तपाईँले यी साउन्डहरूलाई तपाईँले मजाले राख्न सक्नुहुन्छ। ओके साथीहरू, यहाँनिर तपाईँले लास्टमा कनेक्सन साउन्ड सेटिङ भन्ने अप्सन छ, यसमा गएर तपाईँले जब तपाईँले प्लग पिन मोबाइलमा राख्नुहुन्छ तपाईँ तप जब उति बेला तपाईँ तपाईँको यहाँनिर साउन्ड बज्ने अर्थात् अनप्लग साउन्ड तपाईँले निकाल्दाखेरि साउन्ड बज्ने अर्थात् चार्ज लगाउँदाखेरि साउन्ड बज्ने पनि बनाउन सक्नुहुन्छ। तपाईँले यहाँ देखिराख्नु भएको छ विभिन्न अप्सनहरू छन् अप्सनहरू छन् तपाईँले आफै चेक गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर अटो अलार्म भन्ने अप्सन छ, यहाँनिर तपाईँले कति एक मिनटको बनाउनु छ भने एक मिनटपछि तपाईँले अलार्म आफै अटोमेटिक बन्द हुने पनि बनाउन सक्नुहुन्छ। साथीहरू यी तपाईँले आफै मजाले हेर्नु होला, मैले भन्दाखेरि भिडियो लामो हुन जान्छ त्यस कारण तपाईँले सबै आफै हेर्नु होला भन्न चाहन्छु। आजलाई भिडियो यति नै, भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनुहोस्, किनकि यस्तै यस्तै भिडियोहरू म अपलोड गरिराख्नेछु। धन्यवाद, थ्याङ्क यू सो मच।